Sabai jana agadi dobali ma aera basi dina aati kondut garna chahanchu. Sabai ka aafno vyastata, sabai ko kaam garna chahanchu. Hamro yahi academy ma aaja bhanda dhani der dui mahina agadi nai bhadau mahina ma hami gai yatra garchhau. Gai yatra ma yahi canteen mai khaja khani, yahi ticket ke bhayo bhanera herni, pass sas pani banni. व्यवस्थापन पनि गर्ने हामी सबैसँग मिल्ने साथीको आज हामी यही प्राङ्गणमा 12 दिनको यो शोक सभा गरिरहेका छौं यसमा हामी सबै दुखी छौं सबै पीडित छौं सबैले आफ्नो हिसाबले आफ्नो फेसबुक मार्फत श्रद्धाञ्जली व्यक्त गरिसक्यौं उहाँ बित्नु भएको 12 दिन भएको छ र यसै उपलक्ष्यमा हामी सबै हास्य कलाकार संगीतकर्मी पत्रकार लगायत कलाकार Sobi jana pasti dwaira yusuk sawa aja na gari weka tsu. Asi kalakar oru lai hasau san oru dar sakla laksa sada isu ki wunsan sada iku si wunsan sada iwa sai dan san tara asi kalakar kana tu fi wunsan iesti gat nali asi kalakar le wunu parsa asi kalakar kua kama asua wunsa. Mopani asti patana suri pasi mira pani akara sai kina wani arti watarai. विश्वको यात्रा वहाँसँगको सहकार्यता वहाँसँगको मित्रता र विशेष गरी अझ दाजुभाइकै रिलेसन धेरै राम्रो थियो र मैले लेखेको थिएँ यति चाँडै हामीलाई छोडेर जानुहुन्छ भनेको भए बरु तपाईँसँग नजिकै हुने थिएँ भनेर त्यसैले म मात्र होइन सबै आदरणीय दाइहरू सबैजना उहाँको सहकर्मी हुनुहुन्थ्यो साथी हुनुहुन्थ्यो र अब मान्छेको मृत्यु भइसकेपछि जति बयान गरे पनि केही हुनेवाला छैन सबैलाई दुःख छ सबैलाई पीडा छ यो दुःख घडीमा म सबैलाई स्वागत गर्दै यो शोक धुनबाट म यो श्रद्धाञ्जली कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु शोक धुनका लागि म बाँसुरीमा रत्नविक भाइ र सारङ्गीमा हेमन्त कान्छा हुनुहुन्छ अशोक धुन बाटा मुख्यता गरी कार्यक्रम सुरु हुन्छ नि घुम्ने यता आउने हैन साथी यति कि घुम्ने हरेक बोर्डमा साथी पाइदो रहेछ हरेक बोर्ड दायरामा त्यो सँगसँगै एउटा 52 भुसा 53 ठक्कर पनि आउँथ्यो त्यहाँ या थुक्क भन्ने एउटा पात्र थियो जुन आरती भट्टराईले गर्नुभएको थियो अनि मैले एकचोटि भेटेँ भेट्दाखेरि अलि त्यस्तै खालको लाग्यो अलि गुन्डा गुन्डा जस्तो पनि अनि अलि के छ दाइ ठिक छ या यस्तो टाइपको अनि आरती भट्टराई अलि त्यस्तै खालको रहेछ ठिकै छ राम्रै अभिनय गर्दैन छ या थुक्क भनेर केटाकेटीले भन्यो भन्ने गरेको थियो
त्यसपछि एउटा हास्य कलाकारको नाताले उहाँले हामीलाई एउटा सिनियरको नाताले गर्ने व्यवहार हामीले भाइको व्यवहार थियो तर त्यसपछि बिस्तारै वा तितो सत्यमा प्रवेश गरिसकेपछि लादालामको भूमिकामा खेल्न थालेपछि मलाई एकदिन भेट्दाखेरि यस्तो व्यवहार गर्नु हो मै छक्क भयो दाई नमस्ते दाई आराउनुहोस् दाई दाई के छ दाई भन्यो अनि के भएछ यो कहिले अलि त्यस्तै स्वभाव थियो भनेर मैले बुझ्दै जाँदाखेरि तितो सत्यमा खेलेपछि खेल्न गएपछि उहाँका के अब मान्छेका गुण अवगुण सबै हुन्छन् ती गुणलाई लिएर अब गुणलाई चाहिँ गुणमा परिवर्तन गर्नुभएछ हाम्रो दिवक राजगिरीजीले दिपकजीलाई हामी गुरु गुरु भन्छौँ अनि मैले यो गुरु यो लादालामा कसरी तलाउनु हो तपाईँले यो आर्मीलाई पनि भने मैले त्यो स्वभावमा त्यसपछि छ एकांश वडा नम्बर छ हुँदै विभिन्न स्टेजमा यहाँ आज उपस्थित भयो हिमाल सागर हाम्रो मैले शिव परिवार भाइहरू सबै देखिरहेको छु हामीलाई सबैलाई स्टेज कार्यक्रममा पनि कोअर्डिनेसन गरेर ठेक्का लिएर त्यो कार्यक्रममा लिएर गएर अत्यन्तै सम्मान गर्दै अत्यन्त राम्रो व्यवहार गर्दै यति नजिक हुँदै र सबैको मन जित्दै आउनु हो फलस्वरूप भगवान्ले पनि उहाँलाई चाहे सकिँदैन म धेरै भावुक नभइकन अब भने सम्पूर्ण सभासद संविधान सभा तर प्रतिनिधि सभाकै प्रतिनिधित्व गरेर हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सभासद आदरणीय रामहरि खतिवडाज्यू पनि श्रद्धाञ्जली व्यक्त गर्न पाल्नुभएको छ म श्रद्धाञ्जली व्यक्त गर्दै केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु मुलुक चिनाउने मान्छेहरू सधैँ रहन सक्दा रहेन रहेछन् मलाई पृथ्वीमा दुईवटा शब्द कहिल्यै नआइदियोस् भन्ने लाग्छ एउटा विदाई भन्ने शब्द कसैलाई पनि गर्नु नपरोस् र अर्को मृत्यु भन्ने शब्द नआइदियोस् भन्ने लाग्छ तर संसारमा साहस सत्य नै यी दुईवटा कुरा हुँदो रहेछ तर कहिलेकाहीँ कल्पना नगरेका घटनाले त्यो कुरा हो कि होइन भन्ने मान्छेलाई धस्कदाई गर्दो रहेछ हामीले यति छिटै यस्तो लोकप्रिय कलाकार हामीबाट गुम्नुहुन्छ भन्ने अपेक्षा कसैले राखेका थिएनन् दुर्घटना भनेको यस्तै हुँदो रहेछ यस्तै भयो तर संसारमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु हामी अहिले म अहिले बाँचेर मरिरहेको छु तर मरेर बाँच्ने काम आरपी भट्टराईले गर्नुभयो त्यसैले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न सक्छु गर्न चाहन्छु यो बाटोमा सबै हिँड्न सकौँ जो मरेर पनि बाँच्न सक्छ त्यस्तो व्यक्तित्व उहाँ मात्रै हुनुहुन्थ्यो त्यतिले हामीलाई आज अलिकता म व्यक्तिगत रूपमा हामीलाई लाज पनि भएको छ हामी संविधान निर्माण गरेर देश एउटा बाटोमा लानुपर्ने बेलामा आज जनप्रतिनिधिहरू झगडा गरेर हामी बसिरहेका छौँ मुलुकभन्दा आफू ठुलो भनेर हिँडिरहेका छौँ यिनै व्यक्तिहरू जसले शहादत प्राप्त गर्नुभयो मुलुक आफूभन्दा ठुलो होइन मुलुक हामीभन्दा ठुलो मुलुक होइन मुलुकभन्दा ठुलो हामी हुन भन्ने सन्देश दिएर जानुभयो त्यो सन्देश हामीले गर्न सकौँ यही उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु दुःखद घडीमा आज म केही अरू कुरा व्यक्त गर्न चाहन्न सबै देश आज जसरी तपाईँहरू भावपोर विभोल हुनुभएको छ देश त्यस्तै भएको छ म पनि केही दिन पहिला मेरो जिल्लामा बढी उनको कृतिहरू मासेला भन्ने चिन्ता बढी लाग्छ सङ्गीतकार सङ्घ नेपालले आरबी भट्टराईजी सङ्गीतकर्मी हुनुहुन्थ्यो गायक हुनुहुन्थ्यो म यहाँहरू समक्ष एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि उहाँ सङ्गीतकार हुनुको नाताले गायक हुनुको नाताले सङ्गीतकर्मी हुनुको नाताले उहाँका सबै कृतिहरूलाई हामी अहिले बन्दै गरेको डिजिटल लाइब्रेरी हामीले म्युजिक लाइब्रेरी अफ नेपाल भन्ने बनाउँदैछौँ जसमा सबै स्रष्टाहरूको इतिहासदेखि वर्तमानसम्मको र उनको योगदानहरू उनको कृतिहरू उनको कन्टेन्टहरूलाई चाहिँ सधैँ रिभाइभ होस् सबै श्रोता समक्ष वर्षै पछि स्मरण गर्न लायकको होस् भनेर हामीले एउटा तयारी गरेका छौँ त्यसमा हामी उहाँलाई समेट्छौँ त्यसै गरी म कलाकार सङ्घका दाजुहरूलाई श्रद्धेय कलाकार मित्रहरूलाई पनि उहाँको कलाकारिताको पाटोलाई पनि बचाउनको लागि उहाँले खेल्नुभएको सिनेमाको बारेमा उहाँले गर्नुभएको योगदानको बारेमा यसलाई लाइब्रेरी बनाएर राख्ने एउटा सिस्टम सुरु गर्नुहोस् म शुभकामना दिन चाहन्छु त्यति गऱ्यौँ भने हामीले आरपी भट्टराईलाई अमर श्रेष्ठा अमर कलाकार आरपी भट्टराई भनेर सधैँभरि सम्झिन सक्छौँ त्यसैले मृत्युको बर्खास्त गी शाश्वत हो तर राजीनामा भन्नु पर्थ्यो होला तर खुसीले आत्महत्या गर्नेहरूले राजीनामा दिलान् तर यो अलि हतारोको बर्खास्त गी भयो कि उसको मृत्युले मलाई लाग्छ म अब मेरो पुस्ता मेरो उमेरको पुस्ता बुनसको जीवन बाँचिरहेको छ हुन त श्रद्धाञ्जली सहज यसमा मिठास हुँदैन मान्छेहरूले जीवनमा गर्ने जति पनि कर्म छन् ती कर्म
कुफल भनेको केवल मलामी जुटाउनको लागि मात्र हुन्छ जस्तो लाग्छ मलाई हुन त उनकेको बेचा पानधारनी मरेकी छोरी जिन्दारनी भन्छन् बितेपछि त गुणगान मात्रको कुरा हुन्छ तर मसँग उसको उत्पास र सामिप्यता चाहिँ अलि बढी नै घनिष्ठ थियो त्यही भएर कति सहज कति असहज दुई भयो होला हुन त एउटै उछ्यानमा सुकेपछि खुट्टा बगाइने र कहिले कहिले निन्द्रामा जीवै बगाइने पनि हुन्छ त्यो अलिकति सहज असहज भएन भने त्यो सम्बन्धको सायद सार्थकता पनि रहन्न म धेरै जिस्किन्थेँ तिमी त्यो गाडीमा उबसेको गाडीमा बस्ने डर लाग्थ्यो जता पनि उबस्यो उतै चेसिस भुइँछोइहाल्थ्यो कहिले कहिले भन्थ्यो मलाई वेटलेस मान्छेहरूसँग कुरा गर्न मन लाग्दैन वेटफुल होस् कोही मान्छे जसँग मैले कुरा गर्न पाऊँ सङ्गत गर्न पाऊँ अनि कसैले भन्थ्यो तपाईँको वेट कति छ एक क्विन्टल चार किलो ढोकैमा खाना खाएपछि एक क्विन्टल सात किलो पानीसँग बिचार तिन किलो जति जाँदो रहेछ भनेर हामी उल्ल्याउँथ्यौँ जिस्क्याउँथ्यौँ केही गुणहरू छन् जो मैले मृत्यु सयमा पुग्दै गर्दा उसलाई पल पल याद गर्नेछु मैले 16 वर्षमा मेरो पिताजीसँग मेरो भेटघाट भयो नागरिकता बनाउने सिलसिलामा र पछि पिताजीसँगको मेरो असहज सम्बन्धलाई पनि जोड्ने धेरै प्रयत्न गरिदिए उनले मेरो आफन्त पनि प्रश्न उठे म बाँचुजेल कृतज्ञ रहिरहन प्रति मेरो घरमा एक रात सुत्न आयो उनी अनि वरिपरिका मान्छेले आफ्नै ढङ्गले मेरो मूल्याङ्कन गर्थे होला भोलिपल्ट त मलाई भाइ भन्नेहरूले पनि नमस्ते गर्न थाले छक्क लाग्यो अनि मैले तिमी एक रात मेरो घरमा आएर सुत्ने बित्तिकै मेरो मलाई त नमस्ते गर्नेहरूको सङ्ख्या बढ्यो भनेको राति आरपी घुरे छन् अनि गाउँतिर त मेरो टोलतिर त हल्ला भएछ नारद कतिवटाले बाघ पाल्न थालेछ भने उसलाई जिस्काउँथेँ म कि मिठा कि तिता सामिप्यताका पलहरू सँगै यो श्रद्धाञ्जली शोक सभालाई म थप लम्ब्याउन चाहिँ सब सदा पुनश्च रुद्र भट्टराई आरतीलाई सँगै लक्ष्मण शेषजीले सम्बोधन गर्नुहुने भर्खरै अभिव्यक्ति दिनुभयो साधुवाद समालाई त्यो बाटोमा लागिरहनुहोस् मेरो सादर समीक्षा छ साथै साङ्गीतिक यात्राको क्रममा मेरो दण्ड भनेर सहयात्रा गर्न सहयोग गरे मेरो परमित्र प्रकाश ओझाप्रति पनि साधुवाद र अन्तमा शब्द शब्द आरती बाबु तिम्रो मृत्यु अलि चाँडो भयो तर एक अर्थमा म तिमीलाई भाग्य भने ठान्छु कि तिम्रा बच्चाहरू हुर्किसकेका थिए मृत्यु सायद इच्छालाग्दो मृत्यु मैले पनि तिम्रो ढङ्गले यो धरती छोड्न पाऊँ तर ती हतारो होइन चाँडो होइन सत्र सत्र धन्यवाद धन्यवाद नारायणजी बडा भावुक र आज शोकाकुल भएका छौँ हाम्रो घरमा जुठो परेको छ आरबी भट्टराई भाइको आत्माले सबै शान्ति पाइराखोस् र हामीले गर्न सक्ने कामना यही नै हो अब हामीले केही पनि गर्न सक्दैनौँ हामी जतिसुकै शोकमा डुब्यौँ भने हामी जतिसुकै रोयौँ भने हामी चिच्यायौँ भने पनि उहाँ कहिले पनि फर्किनु हुँदैन त्यो मैले भोगिसकेको हो मैले मेरो घरमा भोगेको घटना हो म तपाईँहरूसँग सेयर गर्न चाहन्छु त्यसैले उहाँले गर्नुभएको राम्रो राम्रो कामको हामी प्रशंसा गरौँ र साँच्चीकै मिलनसार व्यक्ति हुनुहुन्थ्यो नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा रङ्गमञ्चमा उहाँलाई सधैँ चिरकालसँग
नेपाली जनताले नेपाली दर्शकले सम्झिरहने छन्। उहाँको परिवारप्रति हामी सहानुभूति व्यक्त गरौँ र आरपी भट्टराईले अभिनय गर्नुभएको उहाँले गाउनुभएको उहाँको कला संस्कृतिलाई हामीले बचाइराखौँ। उहाँको भौतिक शरीर नबाँचे पनि उहाँको उहाँले गर्नुभएको परिश्रम उहाँले गर्नुभएको सृजना बाँचिरहोस् अब हामी त्यही शुभकामना गरौँ। आज मेरो दाई आदरणीय मदन दाई भाउजूको ट्रिटमेन्टको लागि हस्पिटल जानुभयो भर्खर, त्यो कारणले गर्दाखेरि दाई उपस्थित हुनु सक्नु भएको छैन, उहाँको पनि मैले प्रतिनिधित्व गर्दैछु र म यहाँसँग क्षमा पनि चाहन्छु। म माथि एउटा छाउ घर भन्ने पुस्तकको विमोचन समारोहमा जानुपर्ने भएको हुनाले, मैले विमोचन गर्नुपर्ने भएको हुनाले म 2 बजेको समय त्यहाँ पुग्नुपर्ने छ। यहाँहरूसँग बिदा लिँदै फेरि पनि म आरपी भट्टराई भाइको आत्माको चिर शान्तिको कामना गर्दछु। धन्यवाद। अत्यन्तै मिलनसार, अत्यन्तै मेरो त फेरि एउटा ज्यादै नजिकको घनिष्ठ, पछिल्लो समयमा यो गाई जात्राको कारणले गर्दाखेरि खानपिनमा, बोलीचालीमा, व्यवहारमा, हिँडाइमा र विचार ठाउँमा यो कार्यक्रमको सिलसिलामा पनि मेरो अर्गनाइजर बन्नुभएको थियो आरपी भाइ र उहाँ स्वर्गीय हुनुभन्दा एक दिन अगाडि मलाई करिब करिब 30 ठाउँको शिवरी पौडेल भाइलाई र मलाई 30 ठाउँको कार्यक्रमको लागि एउटा एग्रिमेन्ट गर्नुको लागि अबको एक हप्ताभित्र हजुरको घरमा आएर म एग्रिमेन्ट गर्छु भन्ने एउटा वचनबद्धता दिनुभएको थियो। त्यो मेरो जीवनको लागि सधैँ अधुरो रहनुभयो। उहाँको आत्माको चिर शान्तिको लागि कामना गर्छु। स्वस्थ सन्त परिवारप्रति धैर्य धारण गर्ने भगवान्सँग प्रार्थना गर्छु र उहाँ अन्तर्राष्ट्रिय कलाकार मञ्चको सदस्य भएको नाताले र त्यो मञ्चको म उपाध्यक्ष भएको नाताले मेरो प्यारो भाइ शिवरी पौडेल भाइले अमेरिकाबाट श्रद्धाञ्जलीको लागि मेरो तर्फबाट पनि भनिदिनु भन्नुभएको छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै यहाँसँग बिदा लिन्छु। धन्यवाद। धेरै कलाकारहरूले उपस्थित कलाकार दीपक छेत्री, हेमा कोइराला, विपना दिदी, टङ्कला मिसानी मामा हुन्छ हामी, त्यसै गरी पल्पसा डङ्गुल काशी कलाकार, कक्रोच भाइ हरिश निरौला, मणि नेपाल मेरो भाइ, हाम्रो पाणी अर्जुन घिमिरे, मेरो छोरा एकदमै फ्यान राधालामको, लादालाम तपाईँभन्दा मन पर्यो सबैभन्दा। ऊ गाई यात्रामा आउँदाखेरि फोटो खिच्न लादालाम चाहिँ चाहन्थ्यो, अनि छोरीलाई चाहिँ थाहा थियो, छोरालाई भनिया पनि थिएन। अस्ति छक्का पन्जाको 100 डेजमा सिटी सेन्टरमा सानो त्यही दर्शकलाई भेटघाट गर्ने कार्यक्रम थियो, त्यहाँ जाँदाखेरि ठ्याक्कै सिटी सेन्टरबाट छिर्ने बित्तिकै छोराले बाबा लादालाम अङ्कलले आउनुहुन्छ मलाई उहाँसँग फोटो खिचिनु है भनेर भन्यो। मलाई यस्तो लाग्यो, अनि फ्याट त फेरि छोरीले लादालाम अङ्कल त बित्नु भएको क्या त अस्ति, लादालाम अङ्कलको त डेथ भइसक्यो नि तँलाई थाहा छैन भयो भने, मेरो छोरो यस्तो अप्ठ्यारो बोक्रा आयो अनि भयो मलाई किन हजुरले नभन्छ मैले लादालाम अङ्कल भेट्दै पाइनँ भन्यो। त्यो नाम उसले बोल्ने संवाद र उसलाई दिएको डाइलग र जुन नाम लादालाम भइसकेपछि पछिल्लो समय जुन नामले चर्चित हुनुभएको थियो, तितो शक्तिको सहयात्री दिपाशी निरौला दिदीले तितो शक्तिको तर्फबाट अहिले पछिल्लो समयको यो लोकप्रिय चलचित्र छक्का पन्जाको तर्फबाट उहाँसँगका धेरै नजिकता मन थियो दिपकाजीज्यू र आरपी भट्टराईजीको, आरपी भट्टराईले दाई नै भन्नुहुन्थ्यो, मेरो ठुलो दाई हो दिपक दाई भन्नुहुन्थ्यो। कतै कहीँ गयो भने पनि बिहान दिपकजी र म एउटा कोठामा सुतेका हुन्थ्यौँ, आरपी भट्टराईजी आएर बिहानै दिपक जबरजस्ती सोखमा रहनु अथवा पीडामा रहनुपर्छ भन्ने कुराको खिलाफमा छु, मृत्युलाई उत्सवको रूपमा लिनुपर्छ भन्ने कुरा पढेको छु र त्यो कुरा मलाई एकदम मनपर्छ। म लागालामको मृत्युपछि म रोइनँ, एकपटक रोएँ नत्र पनि म रुँदै रोइनँ, किनभने यो वास्तविकता हो। सुन्दाखेरि सक भएँ सुरुमा, त्यसपछि विराटनगर दाह संस्कारको लागि जाने कुरा भयो, बेलुका त्यति बेलासम्म रोइनँ, म पार्थिव शरीर थियो, आमाहरू बुहारी बच्चाहरूको अवस्था एउटा पीडा पक्कै पनि भयो, तर गएको मान्छेको भन्दा त्यो
jadi manusia itu दायित्व अथवा त्यो परिवारको बोझलाई केही आफ्नो काँध अलिकता हालदिन सक्यो भने त्यो परिवारलाई अलिकता मदत गर्न सक्यो भने त्यही नै सबैभन्दा ठूलो कुरा श्रद्धाञ्जली हुन्छ त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी पीडामा छौं म यहाँ मान्छे कम आयो भन्नेमा पनि पीडा बोध गर्दिन अथवा दुःख मनाउ गर्दिन म मलाई कम भयो भने पनि दुःख मनाउ किन गर्दिन भने त्यो स्वतस्फूर्त रूपमा आउनु पर्छ जबरजस्ती आइएको पनि मजा आउँदैन यो अहिले क्राउड आएको छ जुन भिड आएको छ एकदम भित्र मनदेखि आएको छ अनि म किन हाँस्नलाई अनुरोध गर्छु अथवा यो यसलाई सहज स्वीकार गर्नुपर्छ किन भन्छु भने चीनमा एउटा स्थानीय ठाउँले गुरुले भन्नुभएको एउटा असाध्यै स्थानीय कमेडियन एकदम हसल हुन्छ अरे असाध्यै हसल हुन्छ अरे उहाँलाई देखेपछि नाच्ने कोही पनि हुँदैन अरे यति धेरै हसल हुन्थ्यो जो मान्छे बाटोमा आयो उसलाई हँसाइहाल्नु हुन्थ्यो अरे र उहाँले लास्टमा चाहिँ बिरामी पर्नुभयो पुरा टोललाई हँसाउनुभयो पुरा स्थानीय मान्छेलाई हँसाउनुभयो लास्टमा चाहिँ उहाँले के भन्नुभएको थियो भने मलाई दाह संस्कार गर्दाखेरि चाहिँ मेरो वस्त्रसहितै जलाइदिनु है यति चाहिँ मेरो मानिदिनु मैले हँसाएको छु तिमीहरूलाई भनेपछि पहिले भन्नुभएको रहेछ अनि बित्यो अनि बितेपछि चितामा राखियो उहाँलाई लुगासहित चितामा राखियो र डागबत्ती दियो आगो लगाइयो लगाएपछि त त्यो लास त पटाक पुटुक ए पड्केर ठाना र डुडुङ पड्किन थाल्यो भयङ्कर पटाका चाहिँ भएछ के पनि उहाँले आफ्नो जिउभरि सातजना पुरै पटाका बाँधेर सुत्नु भएको रहेछ र लुगाले छोप्नु भएको रहेछ पछि म सब मान्छे हाँस्न थालेको भनेपछि म मृत्युमा पनि मान्छेलाई हँसाएर जान्छु भनेपछि यो हाँस्य कलाकारिताको त्यो धर्म हो उहाँले पुरा गर्नुभयो त्यस कारणले म धेरै लामो शब्द भन्न चाहन्न सबैलाई धन्यवाद छ यो कार्यक्रम आयोजनाको लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद छ र शोक सन्तप्तप्रति सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु चलचित्र कर्मीहरू सङ्गीत कर्मीहरू पत्रकार बन्धुहरू दिपचीले भनेर जानुभयो रुनु हुँदैन मन दुखाउनु हुँदैन भनेर तर मान्छे गएपछि रुन आइहाल्छ दाईलाई अब मैले सम्झाउनु पर्दा म जहिले पनि दाई भनेर सम्बोधन गर्थेँ तर मेरो भाइ हुनुहुँदो रहेछ आर्ती दाई मैले त्यहाँ गएर आमालाई सोद्धाखेरि कति वर्ष हुनुभयो त आर्ती दाई भन्दाखेरि 42 वर्ष पुग्नलाई अब माघमा हो जन्मेको म भदौमा जन्मेँ दाई माघमा जन्मनु भएको रहेछ तर जहिले पनि सम्बोधन चाहिँ म दाई नै भनेर गर्थेँ मेरो भाइ हुनुहुँदो रहेछ तर पनि काम हाम्रो ठुल दाइले भन्दा धेरै राम्रो काम गर्ने कहिले पनि दाई यस्तो गर्नु पऱ्यो भन्दै बित्तिकै कुदिहाल्नुहुन्थ्यो आफ्नो जिउको मोटोपन केही नहेरिकन कुद्नुहुन्थ्यो दाईलाई एकदमै गीत गाउने रहर गीत गाउनुहुन्थ्यो बहिनी आज यो गीतको म्युजिक भिडियो गर्ने बहिनी आज यो गर्ने भनेर भनिरहनुहुन्थ्यो वास्तवमा छ एकान छ वडा नम्बर छ तितो सत्य देखि आबद्ध हुँदै आर्पी दाईलाई जुन सम्झिन्छु म गीत सङ्गीतमा आफ्नो हाँस्य विधामा
सबैमा अब्बल हुनुहुन्थ्यो दाई तर पनि मान्छे गएपछि रुना आइहाल्छ एउटा ठुलो दाई गुमाएको फिल गरेको छु मैले तर अर्पी दाईलाई सबभन्दा धेरै युनिटमा गाली गर्ने मै नै थिएँ अर्पी दाई धेरै खानुभयो तपाईँले नखानुहोस् अर्पी दाई यो मान्छे हुँदैन तपाईँले यतिखेर ल्याउनुपर्छ भन्दाखेरि अलिकति जबरजस्ती गर्नुहुन्थ्यो तर म गाली गर्थेँ मलाई आज के फिल भइरहेछ भने मैले त्यो दाई गएको दिन फिल के गरेँ भने यस्तोमा गाली गलोच कसैलाई गर्नु हुँदैन रहेछ कतिखेर को मान्छे फ्याक्ट जान्छ अनि आत्मग्लानी भइरहन्छ त्यो फिल गरेको छु अलिक धेरै खान मन पराउनुहुन्थ्यो अनि खानाको विषयमा चाहिँ अलिक म धेरै नै गाली गर्थेँ उहाँलाई पछि मैले दिपकलाई पनि मैले बेकारमा गाली गरेँ अर्को दाईले अनि मैले फिल गरेँ तर अब म हाँसेर बिदा गर्न सक्दिनँ अर्को दाईलाई किनभने एकदमै माया गर्नुहुन्थ्यो मलाई दिपकजीलाई हाम्रो इन्टायर टिमलाई हाँसे कलाकारको लागि मरि मेट्ने मान्छे सङ्गीतको लागि मरि मेट्ने मान्छे केही पऱ्यो भने पनि अर्को दाई तपाईँ 10 बजे राति विराटनगर जानुहोस् गाडी आफै लिएर भन्दा पनि जानुहुन्थ्यो त्यस्तो दाई हुनुहुन्न फिल त भइ नै हाल्छ तर पनि दाईले खेलेको चलचित्र अहिले लागिरहेछ छक्का पन्जा कहिले पनि हामीलाई फिल गराउनु भएन कि म गाह्रो हुन्छ मलाई मेरो मोटो शरीर छ यस्तो उस्तो केही पनि फिल गराउनु भएन तर पनि दाईलाई गुमाएका छौँ के भन्ने दाईको फिल्म चलिरहेछ अहिले छक्का पन्जा त्यो सिन हेर्दाखेरि भक्कानी नै आउँछ त्यो आफ्नो ठाउँमा छ दाई तर तपाईँलाई जीवित राख्ने प्रण गर्छौँ हामी तपाईँको घर परिवारसँग आबद्ध हुन्छौँ हामी त्यति नै हो गर्न सक्ने सबैले त्यही गरौँ एउटा कुरा के सिकौँ भने केही पनि थाहा हुँदैन रहेछ कसैले पनि गाली गलोच कसैलाई पनि शुद्र वचन प्राय प्रयोग नगरौँ किनभने भोलि कतिखेर को मान्छे कहाँ जान्छ ठेगानै नहुने रहेछ मैले चाहिँ दाईलाई गाली गर्थेँ दाई सरी भाइ त्यही भन्न चाहन्छु थ्याङ्क यू Thank you.